नमस्कार साथीहरू, सत्य मार्गमा हजुरलाई धेरै धेरै स्वागत गर्दछु। आज म हजुरलाई भगवत प्राप्ति कसरी गर्न सकिन्छ, कुन मार्गबाट भगवत प्राप्ति सम्भव छ। आज समाजमा आध्यात्मिक विद्वानहरूले अनेकौं बाटो छ भगवत प्राप्त गर्नको लागि भनेका छन्, तर सत्य हमेशा एउटै हुन्छ जुन सबै गुरुजनहरूलाई थाहा हुँदैन। यद्यपि सत्य थाहा भए पनि उनमा त्यो क्षमता हुँदैन, उनमा त्यो बाटो देखाउन सक्ने क्षमता हुँदैन र उनी भगवत प्राप्तिका अनेकौं बाटा बनाइदिन्छन्, मान्छेहरूलाई भ्रमित पारिदिन्छन्। आज समाजमा असली भक्ति के हो धेरै नै कम व्यक्तिले जान्न पाएका छन्। आज एउटा भक्तले पाउनुपर्ने ज्ञान भक्तिको बाटो पाउन सकेको छैन। आज समाजमा पाखण्डको सीमा नभएको कारण हरेक भक्त भ्रमित भएको छ। ऊ सत्यलाई चिन्नै खोज्दैन। जसरी तुलसीदास, सूरदास, मीराबाई, कबीरदास, गौतम बुद्ध, रामकृष्ण परमहंस, विवेकानन्द जस्ता भक्तहरूले सत्य बाटो खोजे, उनी पाखण्डको शिकार भएनन्। उनले तबसम्म ज्ञानको खोजी गरे जबसम्म उनले एउटा तत्त्वदर्शी गुरुलाई भेटेन र उनी कुनै पनि गुरु विद्वानबाट सन्तुष्ट भएनन् जबसम्म उनले त्यो तत्त्वज्ञानलाई प्राप्त गरेनन्। त्यो तत्त्वज्ञान जुन भगवान कृष्ण अर्जुनलाई दिन्छन् र त्यो आत्मज्ञानको चर्चा गर्न उनले भगवत गीताको रचना गर्नुभयो, ताकि समस्त भक्तहरू त्यो तत्त्वज्ञानको बारेमा सुनुन् र तत्त्वदर्शी गुरुबाट त्यस ज्ञानलाई प्र्याक्टिकली पाउन्। जब यो ज्ञान कसरी प्राप्त हुन्छ भनेर अर्जुनले सोद्धा भगवान कृष्ण अध्याय 4 को 34औं श्लोकमा भन्नुहुन्छ, तद्दति प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञान ज्ञानीन तत्त्वदर्शिन। अर्थात् तिमी तत्त्वदर्शी गुरुको पास जाऊ, दण्डवत प्रणाम गर अनि उनको सेवा गरेर निष्कपट भावले ज्ञानको बारेमा सोध, तब उनले तिमीलाई त्यो तत्त्वज्ञानको उपदेश गर्नेछन्। आजकल उपदेशको अर्थ के लगाउँछन् कि कण्ठीमाला बाँधी दियो, एउटा दुईटा मन्त्र दियो बस। तर गीतामा के भन्न खोजेको छ त कोही भक्त बुझ्न खोज्दैन। जो भक्त असली भक्त हुन्छ त्यो त खोज्दछ, ऊ तन्त्र मन्त्रको विश्वास गर्दैन, ऊ सत्य कुरालाई खोजी गर्छ। ऊ तत्त्वदर्शी गुरु नपाउन्जेल सन्तुष्ट हुँदैन। तर जो कामचलाउ भक्ति गर्छ उसलाई न त गीताको मतलब हुन्छ न त ऊ सत्य कुरालाई स्वीकार गर्छ। ऊ असत्यलाई पनि सत्य सोचेर आफ्नो मानव जीवन बर्बाद गर्छ। जुन देव दुर्लभ हो, देवताहरू पनि यो मानव शरीर प्राप्त गर्न पाए हुन्थ्यो, मानव शरीर पाए भक्ति गर्थ्यौँ, उनी सांसारिक मोहमायाबाट मुक्त हुन्थ्यौँ भन्ने सोच्दछन्। तर आजको मानवलाई यसको महत्त्व थाहा छैन। थाहा हुनेहरू पनि भक्ति गर्दैनन्। उनलाई संसारकै कर्म प्यारो लाग्छ, किनकि संसारिक कर्मले उनलाई क्षणिक सुखको अनुभूति गराउँछ। तर हामी संसारमै कर्म गर्दा गर्दै पनि भगवानको भक्ति गर्न सक्छौँ। भगवानको असली भक्ति जो गर्छ त्यो त्यस भक्तिको फल यही समयमा पाउँछ। उसको संसारिक कर्म यति सुन्दर तरिकाले हुँदै जान्छ कि त्यसपछि त्यो भक्तिलाई छोड्नै सक्दैन। आज मान्छेलाई भगवानको भक्ति कसरी गर्ने, कुन मार्गबाट भगवान प्राप्त हुन्छ थाहा नै छैन र उनी भक्ति गर्न चाहन्नन्। तर यदि कृष्ण भगवानले भने चाहिँ हामीले तत्त्वदर्शी गुरुको शरणमा जाने हो र ज्ञानको उपदेश लिने हो भने उसलाई भक्तिको शक्ति के हो त भन्ने थाहा हुन्छ। तर आज मान्छे न त तत्त्वदर्शीको पासमा जान्छ न त ज्ञानको उपदेश लिन्छन्। आज एउटा भक्त मान्छे पनि जुनसुकै गुरुको पासमा गएर मलाई ज्ञानको उपदेश देऊ भन्छन् र कण्ठीमाला अनि 1-2 मन्त्र लिएर आउँछन्। उनीहरूलाई ज्ञानको उपदेश भनेको के हो भन्ने थाहा नै छैन। गीतामा मन्त्र होइन उपदेश दिनेछन् तत्त्वदर्शीले भनेको छ। मन्त्र त हजुर शास्त्रमा प्रशस्त पाउनुहुन्छ, त्यसको लागि तत्त्वदर्शीको के काम हुन्थ्यो र। तर भगवानलाई थाहा छ कि तत्त्वदर्शी गुरुले मन्त्र दिँदैन, उपदेश दिन्छ। उपदेश के हो? एउटा देश त यो हो जहाँ हामीले जन्म लिएका छौँ, जहाँ सूर्य चन्द्रमा र अग्निको प्रकाश छैन, जहाँ स्वयं प्रकाश छ, त्यो हो अर्को देश, यानि उपदेश, माथिको देश। जहाँ पुगेपछि जीव फेरि फर्केर यो देशमा आउँदैन, यानि संसारमा आउँदैन। त्यो देशको तत्त्वज्ञान तिमीलाई तत्त्वदर्शी गुरुले गराउनेछन्। तपाईँहरूले त्यस ज्ञानलाई कहिले जान्ने हो त? रावण जसको 10 शिर र 20 हात थियो, मर्ने बेलामा उसले लक्ष्मणलाई भन्छ राम्रो काम भोलि गर्छु भनेर नछोड्नु, नराम्रो कामलाई भोलिका लागि छोड्नु। तर हामी राम्रो काम भोलि गर्छौँ भनेर छोड्छौँ र नराम्रो काम पहिले गर्छौँ। अब हामीले कसरी तत्त्वदर्शी गुरुलाई चिन्ने त? हामी तत्त्वदर्शी गुरुलाई कुनै पनि भौतिक कुराहरू हेरेर चिन्न सक्दैनौँ। भौतिक कुरा जस्तै भौतिक ज्ञान, समस्त शास्त्र कण्ठ भएका गुरुहरू पनि तत्त्वदर्शी हुनुपर्छ भन्ने जरुरी हुँदैन। उसको त्याग, वैराग्य, कपडाबाट पनि हामी तत्त्वदर्शी गुरु भन्न सक्दैनौँ, किनकि त्यो भौतिक कुरा हो। जुनसुकैले पनि त्यो भौतिक शास्त्रको ज्ञान कण्ठ गर्न सक्छ, वेशभूषा सद्गुरुको जस्तो गर्न सक्छ। तर एउटा तत्त्वदर्शी गुरुको पहिचान उसको ज्ञानबाट थाहा हुन्छ, उसले दिने उपदेशबाट हुन्छ, उसले बताउने मार्गबाट उसको पहिचान हुन्छ। अब हामीले जान्नु पर्ने कुरा छ कि कुन मार्ग सत्य हो। यही प्रश्न यक्षले युधिष्ठिरलाई सोधेका थिए, जुन महाभारतमा हामी पढ्न पाउँछौँ र युधिष्ठिरले एकदमै सुन्दर जवाब यसको दिनुभएको थियो। आज यही प्रश्न हर जिज्ञासु, हर भक्तजनहरूमा उठ्ने प्रश्न हो कि कुन बाटो सत्य हो त? किनकि समस्त गुरुजनहरू आफ्नो आफ्नो बाटोलाई सत्य हो भन्छन्। मेरो बाटो सत्य हो, यो बाटो सत्य हो, यो बाटो असत्य हो भन्छन्। तर सत्य के हो त? त्यसको एकदमै सुन्दर जवाब धर्मराज युधिष्ठिरले भनेका छन्। यदि उनको त्यो जवाबलाई हजुरले बुझ्नुभयो भनेपछि हजुर आफै थाहा हुनुहुन्छ कि कुन बाटो सत्य हो त। उनी भन्छन् कि तर्को अप्रतिष्ठा श्रुतियो विभिन्न नेको ऋषिस्य प्रमाणम धर्मस्य तत्त्व निहित गुहाया महाजनो यन गता सपता। तर्को अप्रतिष्ठा श्रुतियो विभिन्न, अर्थात् तर्कको केही सीमा छैन। एक तर्कले अर्को तर्कलाई काट्छ।
तर्कको कुनै सीमा छैन, त्यसैले तर्क अपरितिष्ठित छ। शास्त्र पनि अनेक छन्, उनलाई पढ्यो भने पनि हजुर कन्फ्युज भइहाल्नुहुन्छ। ब्रह्म पुराणमा ब्रह्मको महिमा छ, विष्णु पुराणमा विष्णुको महिमा छ, देवी पुराणमा देवीको महिमा छ। लेखकहरूले आफ्नो आफ्नो हिसाबले लेखेको छ। श्रुतियो विभिन्न, भनाइहरू पनि अनेक छन्। नेको ऋषिस्य प्रमाणम, कसै एक ऋषिको कुरा सत्य हो पनि भन्न सकिँदैन। धर्मस्य तत्त्व निहितम गुहाया, धर्मको जुन तत्त्व छ त्यो धेरै नै गोपनीय छ, पराभौतिक छ, मेटाफिजिकल छ। महाजनो एन गता सपन्ता, जुन बाटोबाट महापुरुष गएका थिए त्यही बाटोबाट जानुपर्दछ, त्यही बाटो सत्य हुन्छ। अब यसमा पनि कन्फ्युजन भइरहेको छ। महापुरुष राम आए, कृष्ण आए, गुरु नानक आए, कबीरदासजी आए, मोहम्मद साहब आए, जिसस क्राइस्ट आए, कैयौँ महापुरुष आए, महावीर स्वामी आउनुभयो यो धरतीमा। अनि उनीहरूका भक्तहरू, उनीहरूका अनुयायीहरू पनि धेरै छन्। तर यिनीहरू के सोच्दछन् कि यी सब महापुरुषहरूले अलग अलग बाटो देखाए, अलग अलग बाटोबाट मोक्ष प्राप्त गरे। भगवान रामले बताएको बाटो अलग हो, श्री कृष्णजीले बताएको बाटो अलग हो, मोहम्मद साहबले बताएको बाटो अलग हो, जिसस क्राइस्टले बताएको बाटो अलग हो, गौतम बुद्धले बताएको बाटो अलग हो। त्यसैले फेरि कन्फ्युजन भयो कि अब कसले देखाएको बाटो हिँड्ने। यो कन्फ्युजन आज सबैमा छ, जो मात्र एक भ्रम हो, किनकि यी सब महापुरुषहरूले देखाएको बाटो एउटै हो। हजुरलाई सुरुमा सुन्दा विश्वास नलाग्न सक्छ, तर यो भिडियोलाई पुरा हेरेपछि हजुरलाई अवश्य विश्वास हुनेछ। आजसम्म जति पनि महापुरुष यो धरतीमा आए, चाहे उनी भगवान राम हुन् कि कृष्ण हुन् कि जिसस क्राइस्ट हुन् कि मोहम्मद साहब हुन् कि गुरु नानक हुन् कि, सबै एउटै बाटोलाई अलग अलग भाषामा सम्झाए। सिर्फ भाषाको फरक हो। यदि उनको बाणीलाई गहिरो रूपले अध्ययन गर्ने हो भने एउटै बाटो उनीहरूले देखाएको छ। आफ्नो आफ्नो समयमा त्यही तत्त्वज्ञान उनीहरूले पनि बताए, जुन तत्त्वज्ञान श्री कृष्ण अर्जुनलाई बताउनुहुन्छ। त्यही तत्त्वज्ञान उनीहरूले बताए जुन राम भगवानले अयोध्यावासीलाई बताए, हनुमानजीलाई त्यो ज्ञान दिए, लक्ष्मणजीलाई त्यही ज्ञान समस्त महापुरुषहरूले आफ्नो भक्तजनहरूलाई दिए। त्यही ज्ञानको खोज आज हामीले पनि गर्नुपर्दछ। त्यही तत्त्वज्ञान जुन भगवत गीतामा भगवान कृष्ण अर्जुनलाई दिनुहुन्छ। र त्यस पश्चात अर्जुन भन्नुहुन्छ कि मैले त हजुरलाई सखा सोचेको थिएँ, म त हजुरलाई केशव भनेर बोलाउँथेँ, तर हजुर त गुरुको पनि गुरु हुँदो रहेछ, मैले त अहिले थाहा पाएँ। त्यसैले हामीले पनि भगवान कृष्ण जस्तै गुरु खोज्नु अति नै आवश्यक छ, ताकि हामीले पनि त्यो तत्त्वज्ञानलाई प्राप्त गर्न सकौँ। गुरु भनेकै त्यही हो, जसमा त्यो सम्पूर्ण ज्ञान होस्, भगवान जतिकै ज्ञान होस्। त्यसैले त भने हाम्रो शास्त्रमा भनिएको छ कि गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवो महेश्वरा, गुरु र साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। कि गुरु ब्रह्मा जस्तै हुनु पर्यो, विष्णु जस्तै, शिव जस्तै। जसरी शिव भगवानले पार्वतीलाई ज्ञान दिनुहुन्छ, जसरी विष्णु भगवान ब्रह्माजीलाई ज्ञान दिनुहुन्छ, उनीहरू पनि गुरु थिए, उनले पनि एक अर्कोलाई ज्ञान दिएको थियो। त्यस्तै गुरु हामीले पनि खोज्न अति नै आवश्यक छ। अब हामीले जान्नुपर्ने कुरा के हो भन्दा कि त्यो तत्त्वज्ञान कसलाई भनिन्छ, कुन ज्ञानलाई तत्त्वज्ञान भनिन्छ, र तत्त्वज्ञानको सुरुवात कसरी भयो। हामी यो बुझौँ कि तत्त्वज्ञान भनेको एकदमै गोपनीय ज्ञान हो। जसरी धर्मराज युधिष्ठिर भन्नुहुन्छ यक्षलाई, धर्मस्य तत्त्व निहितम गुहाया, अर्थात् त्यो तत्त्व एकदमै गुप्त छ, कहीँ लेखिएको छैन, जसलाई लेख्न वा मुखले भन्न सकिँदैन, जुन पराभौतिक छ। पराभौतिक अर्थात् हाम्रो इन्द्रिय र बुद्धिभन्दा परको विषय, जसलाई न त अक्षरमा लेख्न सकिन्छ, न त यो मुखले भन्न नै सकिन्छ, न त हामी त्यस ज्ञानको कल्पना हाम्रो बुद्धिमा गर्न सक्छौँ। हाम्रो उपनिषदमा दुई विद्याको वर्णन गरेको छ, एउटा अपरा विद्या, अर्को परा विद्या। 4 वेद, 18 पुराण अनि जति पनि लेख्न सकिने, भन्न सकिने, कल्पना गर्न सकिने विद्यालाई अपरा विद्या भनिन्छ। र जो तत्त्वज्ञान छ, जो एउटा तत्त्वदर्शी गुरु आफ्नो शिष्यलाई दिन सक्छ, जुन वेद पुराण भन्दा पनि परको ज्ञान छ, त्यसलाई पराविद्या भनेको छ। र यो पनि लेखेको छ मुण्डको उपनिषदमा कि मुक्ति र शान्ति पराविद्याले मात्र दिन सक्छ। अब आफै विचार गर्नुहोस् कि त्यो तत्त्वज्ञान, त्यो पराविद्या जुन कहीँ वेद शास्त्रमा लेख्न पनि सकिँदैन, न त कुनै गुरु मुखले भन्न सक्छ, त्यो ज्ञान कति गुप्त होला। अब बुझौँ कि यो ज्ञान भगवानको कुन कुन कुराबाट बनेको छ। यो ज्ञान भगवानको 4वटा कुराबाट बनेको छ। यदि हजुरका गुरु भगवानका ती 4वटा कुराको साक्षात्कार गराउन सक्नुहुन्छ भने बुझ्नुहोस् कि उनी तत्त्वदर्शी गुरु हुन्। उहाँले त्यो तत्त्वलाई आफ्नो वशमा गरेका छन् र अरूलाई पनि त्यसको बोध गराउन सक्छन्। यदि ती 4 कुराको वर्णन पनि गर्न सक्नुहुन्न भने बुझ्नुहोस् कि उहाँ सिर्फ एउटा साधक हुन्। उनले आफैले त्यो तत्त्वलाई बुझेका छैनन्। उहाँसँग सिर्फ अपराविद्याको ज्ञान छ, अध्यात्मको थ्योरीको ज्ञान मात्र प्राप्त छ, प्र्याक्टिकल ज्ञान छैन। त्यो पराविद्या जसले मुक्त र शान्ति दिन सक्छ, त्यो ज्ञान उहाँ दिन सक्नुहुन्न। अहिले समाजमा यही पाखण्ड चलेको छ। जोसुकै पनि थ्योरीको ज्ञान प्राप्त गरेर गुरु बनेर बसेका छन्। उनीहरूले धर्मका अनेक बाटाहरू खोलेका छन्, अनेक पन्थ समुदायहरू खोलेर बसेका छन्। त्यो धर्म पन्थ समुदाय कलियुगको विकृति हो। कलियुगमा आध्यात्मिक गुरुहरूले खोलेको बजार हो। किनभने द्वापर युगसम्म त अनेक धर्म थिए, न त समुदाय थिए, मात्र एक धर्म थियो। धर्म भनेको के हो त? धर्म अर्थात् जुन शक्तिले हामीलाई धारण गरेको छ त्यसको उपासना गर्नु, त्यसलाई जान्नु, त्यस शक्तिमा आफ्नो मनलाई कनेक्ट गरेर मनलाई स्थिर बनाउनु नै धर्म हो। इङ्ग्लिसमा धर्मलाई रिलिजन भनिन्छ। रिलिजन अर्थात् गो ब्याक टु द सोर्स। त्यही नै हो तत्त्वज्ञान। आफ्नो मनलाई आफूभित्र भएको ज्योति स्वरूप परमात्मामा लगाउनु, जुन साधना छ, त्यो तत्त्वमा लगाउने साधना छ, त्यसलाई नै तत्त्वज्ञान भनिन्छ। यदि त्यही ज्ञान भगवान कृष्ण अर्जुनलाई दिनुहुन्छ, जब अर्जुन हारिसकेको हुन्छ, जब अर्जुन आफ्नो मनदेखि हारेको हुन्छ, ऊ युद्ध गर्न सक्दैन, ऊ डिसअपोइन्टेड हुन्छ, तब भगवान कृष्ण भन्नुहुन्छ कि म तँलाई एउटा यस्तो ज्ञान दिन्छु जुन ज्ञानको पनि ज्ञान हो, जुन विद्याको पनि विद्या, राजविद्या हो, जुन पाइसकेपछि अरू केही पाउन बाँकी रहँदैन।
जब अर्जुन उनलाई भन्नुहुन्छ कि चञ्चलं मनहं कृष्ण परमात्रिबलभद्रिणं तस्यहं निग्रहं वन्दे वायुरिषु दुष्करम्। हे कृष्ण प्रभु, यो मेरो मन अति नै चञ्चल छ, अति नै दृढ छ, जिद्दीवाला छ, बडा जटिल छ। यो मनलाई नियन्त्रण गर्नु, यो मनलाई नियन्त्रण गर्ने विषय मलाई एकदमै दुष्कर भइरहेको छ। तस्यहं निग्रहं वन्दे वायुरेषु दुष्करम्। यसकारण प्रभु मैले यो वायुको पोका बनाउन सक्छु, यो धरतीलाई टुक्रा टुक्रा बनाउन सक्छु, ममा त्यत्रो सामर्थ्य छ, तर म यो मनलाई नियन्त्रण गर्न सक्दैन। जब अर्जुन आफ्नो मनको अशान्ति, आफ्नो मनलाई नियन्त्रण नगर्न सकेको कुरा समयको सद्गुरु कृष्णलाई सोध्नुहुन्छ, कृष्ण जस्तो समयको सद्गुरुलाई सोध्नुहुन्छ, तब कृष्ण भगवान उनलाई भन्नुहुन्छ कि असंशय महाबाहु मनो दुर्निग्रहं चलम्, असंशय महाबाहु मनो दुर्निग्रहं चलम्, अभ्यासेन कौन्तेय वैराग्य च गृह्यते, अभ्यासेन कौन्तेय वैराग्य च गृह्यते। असंशय महाबाहु, यसमा कुनै शङ्का छैन कि यो मनलाई नियन्त्रण गर्न एकदमै मुस्किल छ, धेरै नै गाह्रो छ। तर अभ्यासेन कौन्तेय वैराग्य च गृह्यते, तर अभ्यास र वैराग्यले यो मनलाई आफ्नो वशमा गर्न सकिन्छ, यसलाई यो मनलाई कन्ट्रोल गर्न सकिन्छ। यदि हामीले त्यो सूत्र प्राप्त गऱ्यौँ भनेपछि, यो मनलाई नियन्त्रण गर्ने सूत्र प्राप्त गऱ्यौँ भनेपछि यो मनलाई अभ्यास र वैराग्यद्वारा यो मनलाई आफ्नो वशमा गर्न सकिन्छ, स्वयं भगवान कृष्ण भन्दै हुनुहुन्छ। अब हामीले जान्नु पर्यो कि त्यो सूत्र के हो त, कुन सूत्र भगवान कृष्णले अर्जुनलाई दिनुहुन्छ। विचार गर्नुहोस्, कुनै मन्त्र त दिनुभएको नहोला, किनकि अर्जुनलाई मन्त्र थाहा नभएको त नहोला। त्यस समयमा भगवान कृष्णले अर्जुनलाई त्यो तत्त्वज्ञान दिनुहुन्छ, उसलाई त्यो आत्माको ज्ञान, आत्माको अनुभूति गराउनुहुन्छ। उनी अर्जुनलाई दिव्य नेत्र प्रदान गर्नुहुन्छ र आफूभित्र भएको भगवानको वास्तविक स्वरूप देखाउनुहुन्छ, जुन स्वरूप हजार सूर्य बराबरको प्रकाशमय हुन्छ। त्यही स्वरूप हर प्राणीको भित्र ज्योतिको रूपमा विराजमान छ, जसलाई समयको सद्गुरुले आफूभित्र भएको दिव्य नेत्र खोलिदिन्छ र त्यो भगवानको वास्तविक स्वरूपको दर्शन गराउन सक्छ। र हामीले त्यही भगवानको वास्तविक स्वरूप जुन हामीभित्र ज्योति रूपमा विराजमान छ, त्यसको तेस्रो नेत्रद्वारा ध्यान गर्नुपर्दछ। भगवान कृष्ण अर्जुनलाई भन्नुहुन्छ कि मेरो वास्तविक स्वरूप यो संसारिक आँखाले देख्न सकिँदैन, तर आज हामी यही संसारिक आँखाले भगवानलाई हेरिरहेका छौँ र मक्ख हुन्छौँ, सोच्छौँ कि हामीले भगवान कृष्णको दर्शन गरे। मेरो हजुरसँग प्रश्न छ कि कसरी गर्नुभयो भगवान कृष्णको दर्शन यो नेत्रले, जब स्वयं भगवान भन्नुहुन्छ कि यो आँखाले त सिर्फ संसारलाई हेर्न सकिन्छ, भगवानलाई सकिँदैन। आज एउटा भगवानको भक्तले भगवानको वास्तविक स्वरूप हेर्न नपाइ मर्छ, सच्चा सद्गुरुको शरणमा नजानाले। आज लाखौँ भक्तहरूलाई भगवानको वास्तविक नाम पनि थाहा छैन, जुन नाम हर प्राणीको घटघटमा भ्रमण गर्छ, जस नामको बारेमा भगवान कृष्ण भन्नुहुन्छ तस्मात् सर्वेषु कालेषु मामनस्य युद्ध च, तू सब कालमा मेरो सुमिरण गर। अब हजुर आफै विचार गर्नु, सबै कालमा हर समयमा भगवान कुन नामको सुमिरण गर्न सकिन्छ। भगवानका जति पनि संसारिक नामहरू छन् तिनीहरूलाई हर समय सुमिरण गर्न त असम्भव छ, किनभने संसारिक नाम जस्तै कृष्ण, राम जप गर्न त जिब्रोले फुर्सद पाएको बेला मात्र सुमिरण गर्न सकिन्छ। तर भगवान कृष्ण भन्नुहुन्छ कि हे अर्जुन, त युद्ध पनि गर, मेरो नामको सुमिरण पनि गर। अर्थात् हामीले पनि आफ्नो जीवनमा अनेकौँ युद्ध गर्नुपर्छ, हर समय त हाम्रो जिब्रोले फुर्सद पाउँदैन। अर्थात् भगवानको एउटा यस्तो नाम छ जो अव्यक्त छ, जसलाई व्यक्त गर्न सकिँदैन, जसको सुमिरण गर्न जिब्रोको आवश्यकता पर्दैन, जुन अखण्ड नाम हो, जसको खण्ड छैन, निरन्तर छ, निरन्तर चलायमान छ, जसको सुमिरण गर्दा अन्तर आउँदैन। जस्तै हामीले संसारिक नामको सुमिरण गर्दा त्यस नाममा अन्तर हुन्छ, त्यो नामलाई खण्डन गर्न सकिन्छ, जस्तै रा प्लस म, राम। तर भगवानको वास्तविक नामलाई शास्त्रमा भनिएको छ अजपा नाम गायत्री मुनि नाम मोक्षदायिनी यस सङ्कल्प मात्रेण सर्व पाप मुच्यते। अर्थात् अजपा हो, मुखले जप्न सकिँदैन, मुक्ति दिनेवाला नाम हो। यसलाई तिमीले सङ्कल्प मात्र गर, सबै पापबाट मुक्ति हुन्छ। त्यो नामको सुमिरण गर्नु भनेको छ हर महापुरुषले, चाहे तिनी राम हुन् कि कृष्ण हुन् कि शिव हुन् कि, त्यही नाम एउटा ब्रह्मनिष्ठ गुरुले वरदान स्वरूप आफ्नो शिष्यलाई दिन्छ। आजसम्मको जति पनि महापुरुष आए सबैका बाणीहरूलाई अध्ययन गर्ने हो भने सबैले त्यही भगवानको वास्तविक नाम र रूपको बोध गराएका छन्। तर आज कलियुगको पाखण्डले गर्दा त्यो नाम, त्यो तत्त्वज्ञान भक्तहरूले पाउन सकेका छैनन्। आज मान्छे असली भक्ति गर्न पाएका छैनन्, क्षणिक भक्ति गर्दछन्। मुक्ति र शान्ति दिने भक्तिको बारेमा त जान्दै जान्दैनन्, न त जान्न खोज्दछन्। सोच्दछन् कि जुनसुकै बाटोबाट गयो भने पनि भगवत प्राप्ति हुन्छ, तर त्यस्तो कदापि होइन। जब माता पार्वती जान्नुहुन्छ कि मेरो 108 चोटि जन्म भइसक्यो, तब उनी भगवान शिवलाई भन्नुहुन्छ कि तपाईँको अहिलेसम्म एक जन्म पनि भएको छैन, मेरो मात्र 108 चोटि किन जन्म भयो भन्दा भगवान शिव भन्नुहुन्छ उमा कहूँ मैं अनुभव अपना सत हरि भजन बिना जगत सब सपना। अर्थात् जो पनि भगवानको सत्य भजन, असली भजन गर्छ त्यो मात्र जागृत अवस्थामा छ, नत्र त ऊ एउटा सपना मात्रै देख्दैछ, भक्ति गर्दै छैन। त्यसो भए हजुर मलाई सत हरिभजन सिकाउनुहोस् भनेर माता पार्वतीले भन्दा शिवले माता पार्वतीलाई त्यो तत्त्वज्ञान, त्यो सत हरिभजन, त्यो गुप्त ज्ञान अमर गुफामा गएर दिनुहुन्छ, जस ज्ञानलाई सुखदेव लुकेर सुन्नुहुन्छ र शिव भगवान रिसाउनुहुन्छ, लुकेर किन त्यो ज्ञान सुनिस् भन्दै त्रिशूल लगी उसको पछि जान्छन् र सुखदेव वेदव्यास कि पत्नीको गर्भमा गएर बस्छ। त्यसपछिको कहानी भागवत कथामा छ, हजुरहरू सुन्नुहोला। र त्यो ज्ञान प्राप्त भएपछि पार्वतीले त्यस अमर नामको सुमिरण गर्नुभयो र अमर हुनुभयो।
त्यही नाम भगवान शङ्कर जप्नुहुन्छ। हाम्रो शास्त्रमा भनेको छ कि महामन्त्र जो जपत महेशु काशी मुक्ति हेतु उपदेशु। महामन्त्र जो भगवान शिव जप्नुहुन्छ त्यही नामको बोध उहाँले काशीको विद्वानहरूलाई मुक्तिको मार्ग देखाउन उपदेश दिनुभयो। हो त्यही महामन्त्र हो भगवानको असली नाम, जुन नाम अहिले यो कलियुगमा पाखण्डी गुरुहरूको कारणले लुप्त हुँदैछ। जसरी भगवान कृष्ण भन्नुहुन्छ कि यो ज्ञान मैले आदिकालमा सूर्यलाई दिएको थिएँ। आदिकाल अर्थात् सृष्टि सञ्चालित हुनुभन्दा अगाडि त्यो बेला न त भाषा नै थियो न त पृथ्वी नै बनेको थियो, अर्थात् त्यो ज्ञान भाषाको अन्तर्गत आउँदैन, जुन पराविद्या अन्तर्गतको विद्या हो। कृष्ण भगवान भन्नुहुन्छ कि मैले यो ज्ञान आदिकालमा सूर्यलाई दिएँ, त्यसपछि सूर्यले अर्कोलाई दियो, अनि त्यो ज्ञान राजऋषिहरूमा फैलियो र त्यो ज्ञान लुप्त भयो। त्यसै गरी आज म तँलाई यो ज्ञान फेरि दिँदैछु। यसै गरी त्यो ज्ञान समय समयमा लुप्त हुन्छ र समयको महापुरुष आएर त्यो ज्ञानलाई दिन्छ, बाँड्छ। आज यो कलियुगमा त्यो ज्ञान लुप्त हुँदैछ, सबैसँग त्यो ज्ञान हुँदैन। जुन समयको सद्गुरु हो, समयको महापुरुष हो, त्योसँग मात्र त्यो ज्ञान प्राप्त गर्न सकिन्छ। भगवानको नामको चर्चा त हरेक गुरुले गरिरहेको हुन्छ, चाहे त्यो जस्तो सुकै होस्, ज्ञानी होस् या अज्ञानी होस्, तत्त्वदर्शी होस् या नहोस्, तर उनीहरूलाई नाम के हो त त्यो थाहा हुँदैन। त्यो नाम, त्यो अमर नाम के हो त, त्यो महामन्त्र के हो त उनलाई थाहा हुँदैन। अब हाम्रो कर्तव्य हो कि त्यो नाम खोजौँ, त्यो भगवानको असली नाम के हो त, जसको बारेमा कबीरदासजीले भन्नुभएको छ कि 52 अक्षर संसार माया माही, इनमें सतनाम नाही नाही नाही। व्यञ्जन वर्णका, स्वर वर्णका लगायत 52 अक्षर छन्, तिनमा भगवानको सत्य नाम छैन भनेर साफ कबीरदासजीले भन्नुभएको छ। त्यसै गरी उहाँले यो पनि भन्नुभएको छ कि कोटि नाम संसार में ताते मुक्ति ना होए, आदि नाम जो गुप्त है बुझे बिरला कोई। त्यो संसारमा संसारिक नाम भगवानको हजारौँ होलान्, तर एउटा आदि नाम छ जुन चाहिँ गुप्त छ, जुन चाहिँ एउटा बिरला, धेरै कम मान्छेले, बिरलाले मात्र बुझ्ने गर्दछ। त्यो नामलाई बुझौँ, किनकि सन्त तुलसीदासजी भन्नुहुन्छ कि कलियुग केवल नाम धारा, सुमर सुमर नर उतर ही पारा। कलियुग त्यो नाममा टिकेको छ। यदि त्यो नाम नै, भगवानको त्यो सच्चा नाम नै मानिसको कल्याण गर्न सक्छ, यदि त्यो नाम हामीले पायौँ भने त। तर आजभोलिका जति पनि आध्यात्मिक विद्वानहरू छन्, नामको चर्चा त गर्छन्, तर उनलाई थाहा छैन कि असली नाम के हो। त्यो असली नाम खोजौँ, त्यो असली साधना के हो त, हामीले ध्यान के को गर्ने। हाम्रा पुर्खाहरूले, हाम्रा ऋषिहरूले कुन साधना गरेका थिए त, कुन साधनाबाट यदि सबै कुराहरू उनले ज्ञान प्राप्त गरे त। आजका विद्वानहरूले सर्वश्रेष्ठ मन्त्र गायत्री मन्त्र जुन छ त्यसलाई वाचन गर्ने मन्त्र भनेर मानिसहरूलाई मूर्ख बनाइरहेका छन्। मानिसहरू पनि आजभोलिका भक्तहरू पनि अन्धविश्वासका साथ उनको विश्वास गरिरहेका छन्, किनकि गायत्री मन्त्र जप्ने मन्त्र होइन, गर्ने मन्त्र हो, सङ्कल्प हो एउटा। गायत्री मन्त्रमा के भन्न खोजेको छ बुझौँ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। के भन्दैछ त, हे भर्गो स्वरूप, हे ज्योति स्वरूप परमात्मा, म तेरो ध्यान गर्दैछु, मलाई मुक्ति र शान्ति दे। हामी मुखले त भन्दैछौँ म तेरो ध्यान गर्दैछु, तर हामी गर्दै छैनौँ। त्यो श्लोकमा के भन्न खोजेको छ बुझौँ। सोधौँ कि गायत्री मन्त्रमा के भन्न खोजेको छ, अर्थ के भन्न खोजेको छ यसले। त्यसमा भनेको छ कि भर्गो देव सदीमहि धियो यो न प्रचोदयात्। हे ज्योति स्वरूप परमात्मा, म तिम्रो ध्यान गर्दैछु, मलाई मुक्ति र शान्ति दिऊ। हामी मुक्ति र शान्ति दिउँ त भन्दैछौँ, तर हामी ध्यान गर्दै छैनौँ। अब ध्यान के को गर्ने त, त्यो ध्यान भर्गो देव, त्यो ज्योति स्वरूप परमात्माको ध्यान गर्ने। अब त्यो ध्यान गर्ने विधि एउटा सद्गुरुले, यो तत्त्वदर्शी गुरुले हजुरलाई सिकाउने छ। यदि हजुरको गुरु तत्त्वदर्शी छ भनेपछि हजुरलाई तन्त्र मन्त्र सिकाउने छैन, कण्ठीमाला दिने छैन, किनकि हाम्रो शास्त्रमा भनेको छ कि तन्त्र मन्त्र सब झुटे है, मत भ्रमो संसार, सार शब्द जाने बिना कोही ना उतरेसी पार। अर्थात् मन्त्र तन्त्रमा भरोसा नगर्नुहोला, आफ्नो गुरुबाट त्यो तत्त्व ज्ञानलाई प्राप्त गर्नुहोला, जुन ज्ञानको बारेमा भगवान कृष्ण अर्जुनलाई अन्त्यमा भन्नुहुन्छ कि राजविद्या राजगोयम इदम उत्तम प्रत्यक्षवगम धर्मम एवं। अर्थात् सब विद्याको राजा हो, अति नै गोपनीय हो, मेटाफिजिकल हो, पवित्र छ, श्रेष्ठ छ, प्रत्यक्ष फलदायिनी छ, धर्मयुक्त छ, सुख दिनेवालो छ, अनि गर्नमा अति नै सजिलो छ। अब हामीले भगवत गीतालाई यसरी पढेर मात्रै सीमित नराखौँ, त्यसमा चर्चा गरिएको तत्त्व ज्ञानको बारेमा प्र्याक्टिकली तत्त्वदर्शी गुरुको पासमा गएर बुझौँ। किनकि भगवान कृष्ण भन्नुहुन्छ कि नाना शास्त्र पठन लोके नाना देवी पूजनम, आत्मा ज्ञान बिना पाठ सर्वकर्म निर्थकम। हजुर जति नै तीर्थव्रत गर्नुहोस्, जति नै शास्त्रहरू पढ्नुहोस्, जति नै धर्मकर्म गर्नुहोस्, तर आत्मज्ञानलाई प्राप्त गर्नु भएन भनेपछि हजुरले जति नै कर्म गर्नुहुन्छ त्यसको हजुरलाई फल प्राप्त हुने छैन। हामीले यो नसोचौँ कि हामीले भगवत गीताको पाठ गरिहाल्यौँ, हामीले समस्त शास्त्र पढिहाल्यौँ र भइहाल्यो, तर त्यतिले पुग्दैन। किनभने त्यसमा त शास्त्रहरूमा त त्यो ज्ञानको चर्चा गरेको छ, भगवत गीतामा सम्पूर्ण ज्ञान छैन। भगवत गीतामा त्यो पराभौतिक ज्ञानको, त्यो राजविद्याको चर्चा गरेको छ, तर त्यो राजविद्या, त्यो ज्ञान त्यसमा छैन। त्यो ज्ञान प्राप्त गर्नुको लागि त सद्गुरु पास जानै पर्ने हुन्छ। किनभने त्यसमा यदि हामीलाई पानीको तिर्खा लागेको छ भनेपछि हामीले पानीको बारेमा पढेर मात्रै हुँदैन, त्यो पानीलाई पिउनुपर्छ। त्यसै गरी हामीलाई भगवत प्राप्ति गर्ने मन छ भनेपछि भगवानको बारेमा पढेर मात्रै हुँदैन, भगवानको बारेमा पढेर भगवानको लीलाहरूको बारेमा सुनेर हामीलाई एकछिन आनन्दको महसुस हुन सक्छ, तर त्यो आनन्द क्षणिक मात्रै हो। यदि हामीले त्यो आत्मज्ञान, त्यो तत्त्वज्ञानलाई जान्यौँ भनेपछि हाम्रो मन पनि स्थिर हुनेछ, र त्यो साधनालाई गर्दा गर्दै हाम्रो मन स्थिर अवश्य हुनेछ। किनकि जब अर्जुनलाई त्यो ज्ञान भगवान कृष्ण दिनुहुन्छ, त्यसपछि अर्जुन भन्नुहुन्छ कि अब मेरो मनमा केही शङ्का छैन, मेरो मन अब स्थिर भइसक्यो। अब हामी ढिलो नगरी
त्यो ज्ञानको खोजी गरौँ, किनकि यो मानवको शरीर एकदमै अमूल्य दुर्लभ दुर्लभ हो। किनभने त्यो जुनीमा मात्रै हामी त्यो भगवानको त्यो ज्योति स्वरूपको दर्शन गर्न सक्छौँ, हामी त्यो ध्यान गर्न सक्छौँ। तर 84 लाख जुनीमा हामी त्यो मौका पाउँदैनौँ। अहिले मानवको देह प्राप्त भएको छ, अहिले हामीलाई यसको महत्त्व थाहा हुँदैन। तर जब यहाँदेखि यो ज्योति स्वरूप परमात्मा जब निस्केर बाहिर जानुहुन्छ, तब हामीलाई पछुतो पर्छ। त्यो बेला हामीसँग न त शरीर नै हुन्छ ध्यान गर्नको लागि, न त शरीर नै हुन्छ नाम सुमिरन गर्नको लागि। त्यसैले अहिले मौका मिलेको छ, त्यो नामलाई जानौँ, त्यो ध्यानलाई जानौँ, त्यो आत्म तत्त्वको बोध गरौँ। भगवान राम रामायण भन्नुहुन्छ, बडे भाग मानुष तन पावा, सुर दुर्लभ सद ग्रन्थ न गावा, साधन धाम मोक्ष करे द्वारा, पाइन जेही पर लोक सवारा। कति ठुलो भाग्यले मात्रै यो मानिसको शरीर प्राप्त भएको छ। यसलाई सही साधनद्वारा मोक्षको द्वारसम्म पुगाउँ भन्नुहुन्छ। भगवान रामको नाम पनि जपौँ र त्यो उनले भनेको त्यो बाटोलाई पनि जानौँ। सन्त कबीरदासजीले भन्नुभएको छ कि आए हैं सो जाएंगे राजा रंग फकीर, एक सिंहासन चढ चला एक बाँधा जाए जरिर। आए हैं, जन्म्या छौँ त मर्छौँ फिक्सै हो। त्यसैले सिंहासनमा चढेर जाने हो कि जन्जिरमा बाँधिएर जाने हो, आफै विचार गरौँ। प्रवचन त जति दिए पनि सकिँदैन, तर समयको पाबन्दीको कारण अहिले म हजुरबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय श्री कृष्ण।